नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालमा एउटा समय यस्तो थियो जुन बेला धेरैले भन्थे प्रचण्ड भन्ने कोही छैन, राजा ज्ञानेन्द्रले नै माओवादी विद्रोह गराएका हुन्। ज्ञानेन्द्र भन्नु र प्रचण्ड भन्नु एकै हो। ६३ सालमा बालुवाटारमा प्रचण्ड प्रकट नहुँदासम्म यो भ्रम हट्दै हटेन। 15 दिन अघिसम्म बालेन शाहका सम्बन्धमा धेरैले भन्थे केटो त ठिकै हो तर जित्दैन, रन्जु दर्शना बराबर चाहिँ भोट ल्याउँछ। किन त यस्तो भन्दा ओभर जान्ने सुन्नेहरूले तपाईँले भित्री कुरा बुझ्नुभएकै छैन भनेर गुठी र कोर एरियाको विश्लेषण सुनाउँथे। आवरणमा जनजाति अधिकारको कुरा गर्ने तर सधैँ एउटा समुदाय विचार विरुद्ध खनिने अतिवादी सोचका अङ्काजी शेर्पाले बालेन शाहमाथि कटाक्ष गर्दै भनेका थिए, आमालाई वृद्धाश्रम राख्ने, राति नाइट क्लब धाउने, राति कालो चस्मा लगाउने फ्याउरो काठमाडौँको मेयर इस्खा। संयोग कस्तो भने आखिर इस्खा भनिएकै बालेनले चुनाव जिते। आगामी 5 वर्ष राजधानी काठमाडौँ सहर यी 31 वर्षीय युवाको काँधमा आइसकेको छ। बालेनलाई साथ दिने उपमेयर छिन् 29 वर्षकी सुनिता डङ्गोल। अङ्काजी शेर्पाले त बालेन ज्ञानेन्द्र शाह चाहिँ राप्रपाको राजनीतिमा प्रवेश गर्ने दाबी नै गरेका थिए। बालेन अरू कुनै राजनीतिक शक्तिबाट परिचालित भएको भनेर दाबी ठोकुवा ग्यारेन्टी गर्ने त कति आए कति। शङ्काको भरमा गरिने कतिपय ठोकुवा समय क्रमसँगै झुट साबित हुन्छन्। तर समाजमा एउटा वर्ग यस्तो छ जो सधैँ भनिरहन्छ तपाईँले कुरा बुझ्नु भएकै छैन। कुरा बुझ्नेहरूले बालेनलाई बेवास्ता गरिरहे। बेवास्ताका बावजुद जनताले उनका कुरा सुनिरहे। त्यसपछि केहीले त्यो त मधेसको केटो रहेछ, मधेसको हुँ भन्ने हिम्मत पनि रहेनछ भन्दै खिचिट्युरी गर्न थाले। यतिमा पनि बालेनका कुरा सुन्न जनताले छाडेनन्। त्यसपछि उनी विरुद्ध हमला गर्नेहरूले भन्न थाले, आमालाई वृद्धाश्रममा राख्ने, नाइट क्लब जानेलाई इस्खामेर। यो प्रसङ्गमा जान्ने सुन्ने हौ भन्नेहरूले कान नथापे पनि सुन्न सकिने गरी भन्दैछु, सुन्नुहोला। यो गणेशमान सिंहको समय होइन, सबै जनता भेडा छैनन्। अबका जनता राम्रो र नराम्रो छुट्याउन सक्ने भएका छन्। एउटा नेवारले आँखा चिम्लेर जात मात्रै हेरेर भोट हाल्दैन। नपत्याए बालेन शाहलाई हेर्नुहोला। एउटा मधेसीले मधेसी नै छान्छ भन्ने छैन। नपत्याए वीरगञ्जको चुनावी परिणाम हेरे भयो। कसैलाई नचाहे पनि बालेनले चुनाव जिते। काठमाडौँमा इतिहास नै कायम गरे। बालेनले विगतमा समाजका लागि के गरेका थिए त्यो धेरैलाई थाहा छैन। उनीमाथि विश्वास भन्दा पनि आशा गरेर काठमाडौँले भोट खन्यायो। विरोध गर्ने, खिचिट्यौरी गर्नेहरूलाई पन्छाउँदै उनले चुनाव जितेका छन्। तर अब यिनलाई धुरु रुवाउनेछन्। काठमाडौँ महानगरमा ऐझेरो चाहिँ वर्षौँदेखि टाँसिएर कमाई हुने गौडा ढुकेर बस्ने भ्रष्ट कर्मचारीहरूले। 5 वर्षसम्म मेयर विद्यासुन्दर साक्यले कानुन बनाएरै भत्ताको नाममा महानगरको ढुकुटीमा ब्रह्म लुट मचाएका थिए। विकास बजेट 50% पनि खर्च गर्न नसक्ने, गरिबका ठेला पल्टाएर बहादुरी देखाउने, कोरोना विरुद्ध लड्नेहरूको सम्मानमा बनाएको एउटा पेन्टिङ मेटाउन अघि सर्ने, गरिबलाई निशुल्क खाना खुवाउँदा ठुला मान्छेको इज्जत जान्छ भन्ने यी र यस्ता कैयन काण्ड मचाएर महानगर र महानगरका कर्मचारीलाई विद्यासुन्दरले क्रोनिक बनाइदिएका छन्। यो क्रोनिक समस्या बुझ्दा बालेन शाहको पसिना छुट्नेवाला छ। रानी पोखरीको मौलिकता मास्न खोजेपछि महानगरबाट रानी पोखरी निर्माणको जिम्मेवारी खोसियो। धरहरामा त विद्यासुन्दर साक्यले आँटै गर्न सकेनन्। बागदरबारमा डोजर लगाउन तम्सेका विद्यासुन्दरलाई अदालतको आदेशले मात्रै रोक्न सक्यो, नत्र उनी रोकिनेवाला थिएनन्। यी र यस्ता हरकत गर्दा पनि उनलाई हौस्याउने, च्याब्बास मेयर साहब भन्ने, गतिलो कामका लागि कहिले पनि प्रोत्साहन नगर्नेहरूको समूह यति बेला महानगरमा छ। त्यही समूहको चङ्गुलमा परेर विद्यासुन्दरले महानगरको स्वर्णिम 5 वर्ष नर्कमा हालिदिए। विद्यासुन्दरलाई असक्षम बनाउनेहरू अहिले पनि महानगरमा छन्। तिनले बालेनलाई बक्सिस दिनेवाला छैनन्। चुनाव जित्न सजिलो छ, इन्जिनियर बन्न सजिलो भयो होला, र्याप हान्न पनि सजिलो भयो होला, तर केही घामण कर्मचारीबाट पार पाउन बालेनले तारा देख्नेवाला छन्। यो सन्दर्भ धरानका हर्क साम्पाङ, धनगढीका गोपी हमाल मात्र होइन, देशभर चुनाव जितेका सबैको हकमा लागू हुन्छ। जनतामा केही आशा जगाएका विजेताहरूको मनोबल घटाउन यसो भनेका होइनौँ, बरु सचेत गराएका हौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा देशकै सबैभन्दा ठुलो महानगर काठमाडौँको मेयर पदमा बालेन शाह विजयी भएका छन्। नेपथको बाटो पछ्याउँदै हिँडेका एक र्यापर इन्जिनियर आखिर कसरी बने त काठमाडौँका मेयर, यसबारेको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र मेयरमा निर्वाचित भएसँगै बालेनको धन्यवाद र्याली समेत दिउँसो आज दिनभर केही निस्कियो, यसबारेको लाइभ अपडेट पनि हामी गराउने प्रयास गर्नेछौँ। राष्ट्रिय सभागृहबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई जोड्नेछौँ। यस्तै नेपालीमाथिको थिचोमिचो नछाड्ने भारतको सङ्केत देखिएको छ, खास गरी एपीजी प्रतिवेदनमा अहिले किचोलो देखिएको छ र आज संसदमा पनि यो विषयले प्रवेश पाएको छ। यो विषयमा नेताहरू आक्रामक रूपमा प्रस्तुत पनि भएका छन्। आजको कार्यक्रममा यस विषयमा रिपोर्ट र डाक्टर भीम रावलसँगको प्रत्यक्ष कुराकानी प्रस्तुत गर्नेछौँ र यस्तै सार्वजनिक भएका पछिल्ला यौन दुर्व्यवहारका घटनाबारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ। विशेष गरी एक धरानमा इटहरीमा एक बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रिन्सिपल आज प्रहरीको फन्दामा परेका छन्। यो विषयको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आगामी आर्थिक वर्षका लागि संसदमा पेश भएको नीति तथा कार्यक्रममा उल्लेख भएका घोषणाहरू व्यवहारमा पनि कार्यान्वयन हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 26.46% तालीमा र 73.54% गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार नीति तथा कार्यक्रममा उल्लेख भएका घोषणाहरू व्यवहारमा पनि कार्यान्वयन हुँदैनन् भन्नेमा बढी मत देखिएको छ, अर्थात् कार्यान्वयन हुनेमा शङ्का गर्दै दर्शकहरूले गालीमा बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र भारतको कब्जाबाट फिर्ता लिन सरकारले पहल नगरेको भन्ने एमाले अध्यक्ष केपी ओलीको आरोप सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अबबाट। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, इतिहास रच्दै एक र्यापरले काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव जितेका छन् भन्ने गरिन्थ्यो। काठमाडौँले गैर नेवारलाई पत्याउँदैन, तर तराईका बालेन शाहलाई काठमाडौँले पत्यायो। यसपटकको चुनाव बालेन शाह, धरानका हर्क साम्पाङ, धनगढीका गोपी हमाल आदिका कारण बढी रोचक बन्यो। यी पात्रहरूका पछाडि कुनै सङ्गठन थिएन, खास कार्यकर्ता पनि थिएनन्, तर यिनीहरूले ठुलो जिम्मेवारी पाए। दलकै आड हुँदा पनि कतिपयले चुनाव हार्छन्, तर भरतपुरमा रेणु दाहाल र ललितपुरमा चिरीबाबु महर्जन यसपटक चर्चा गर्न लायक पात्र हुन्। काठमाडौँमा बालेन शाहले चुनाव जित्ने निश्चित भएपछि शाह आफैले भने, हामी जितेर यहाँ अरू कोही हारेको छैन, यो विषय जित र हारको होइन, यसकारण र्याली गर्ने हो भने विजयको होइन धन्यवादको गर्नुपर्छ। कसैलाई होच्याउने, कसैका विरुद्ध नाराबाजी गर्न हुँदैन। बालेनको धन्यवाद र्यालीमा सहभागी हुनेहरूको जमघट राष्ट्रिय सभागृहमा कस्तो थियो त, यो विशेष रिपोर्ट हेरौँ। काठमाडौँ महानगरको अन्तिम मत परिणाम सार्वजनिक भइहाल्ला कि भन्ने आशामा राष्ट्रिय सभागृह अगाडि दिनभर जस्तै मानिसहरूको भेट लाग्यो। उहाँको सोच, विचार, भिजन उहाँमा सबै अरूलाई नराम्रो भन्न खोजे होइन, तर अरूमा सबैमा भएको एउटैमा छ कि उहाँ एउटामा छ, त्यही भएर उहाँ मन परेको। अब हामी बालेन शाहलाई एउटा युवक हो होइन, युवक र एउटा भिजन भएको मान्छे हो, इन्जिनियर मान्छे है। अब उहाँले चाहिँ यो जुन 60 वर्षभन्दा 50-60 वर्षभन्दा माथिको मान्छेलाई विस्थापित पारेर यी काङ्ग्रेस एमाले माओवादीलाई पत्तासाफ गर्नुपर्छ भनेर अब स्वतन्त्र व्यक्ति चाहियो। यहाँ पार्टीले चल्दैन नेपालमा। हेर उहाँ त्यस्तो व्यक्तित्व आइदियो भने हामी सम्पूर्ण नेपालवासी युवाहरूले उहाँलाई टेवा दिएर यो देशको मुहार फेर्नुपर्छ भन्ने कुरा हामी बुढाहरूको पनि यो अटोट छ। सभागृह अगाडि अधिकांश मानिसहरू बालेन शाहकै थिए। प्राविधिक रूपमा बालेन शाहले बुधबार नै विजय हासिल गरिसकेका थिए। पार्टीबाट चाहिँ आफै कुर्सीमा मात्रै बस्ने ऊ भयो, 2 जना मात्रै। अब आफ्नो पार्टीलाई व्यवस्थापन गर्न नसकेर यो बिथीको अवस्था आएर चाहिँ अनि एउटा चाहिँ नयाँ रोज्न परेको हो।
व्यक्तित्व रोज्न परेको हो, केही गर्छ कि भन्ने अपेक्षा छ। भने एउटा आफ्नो भागवण्डका कारण उनीहरूको नीति नियम कानुन सब छोडेर कसरी एकजुट भएर देशमा खान सकिन्छ, देशलाई कसरी बेच्न सकिन्छ भनेर गएको अवस्थामा, जनमानस आत्तिएको अवस्थामा बालेन शाहले जुन भिजन बोकेर आउनुभयो, उहाँको भिजनले गर्दा आज काठमाडौँवासीले उहाँलाई विजय प्राप्त गर्नु भएको छ। तर पनि औपचारिक रूपमा बालेनको जित बिहीबार साँझसम्म हुन सकेन। दिउँसो मुसलधारी वर्षा पनि भयो, मानिसहरू तितर-बितर हुन पुगे। दर्शकहरू, मतगणना अन्तिम चरणमा छ। विशेष गरी बालेन शाहले अनौपचारिक रूपमा जित हासिल गरिसके पनि आधिकारिक घोषणा हुने भने बाँकी छ, किनभने मतगणना अन्तिम चरणमा छ। यसबारेको थप अपडेट लिन्छौँ के भइरहेको छ यति बेला। राष्ट्रिय सभागृहबाट हाम्रा टिभी जर्नलिस्ट सरोज बस्याल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सरोज, मतगणनाको अन्तिम चरणमा रहिरहँदा विशेष गरी यो मतगणना कति बेला सकिन्छ, हामीले केही विवाद भएको भन्ने किसिमको जानकारी पनि पाएका छौँ। त्यो विवाद भएको कुराको फ्याक्ट चाहिँ के हो, यसबारे पनि बताइदिनुहोस्। वीरेन्द्र, भर्खरै काठमाडौँ महानगरपालिकाको मतगणनाको काम सकिएको छ। 14 नम्बर वडाको मतगणना सकिएको हामीले अनौपचारिक जानकारी पाएका छौँ, जसमा नेपाली कङ्ग्रेसका वडाध्यक्ष विजय भएको हामीसँग अनौपचारिक जानकारी छ। यद्यपि मुख्य निर्वाचन अधिकृतको कार्यालयले अहिलेसम्म जानकारी दिएको अवस्था छैन। 14 नम्बर वडामा सामान्य मत अन्तर भएको भन्दै सामान्य विवाद देखिएको थियो। यसैबीचमा 14 नम्बर वडाका वडाध्यक्ष यति बेला हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जुन 14 नम्बर वडामा एउटा सामान्य मत अन्तर नमिलेको भनेर चाहिँ सामान्य विवाद जस्तो देखिएको थियो, त्यो चाहिँ के हो बताइदिनुहोस्। त्यो खास ठुलो विवाद छैन। अब हाम्रो प्रतिनिधिहरू जो अहिले निर्वाचनमा चाहिँ मतगणनामा बस्नु भएको छ, उहाँहरू बसेर आपसीमा बसेर छलफल गरेर त्यहाँ निर्णय निकाल्छ। खास ठुलो विषय होइन, साधारण चाहिँ टेक्निकल कुरो मात्रै हो। खास ठुलो के कारणले गर्दाखेरि राजनीतिक दलका प्रतिनिधिहरू बस्नु भएको थियो, त्यो निर्वाचन आयोगले पनि राजनीतिक दलका प्रतिनिधिसँग समन्वय गरेरै मतगणना गरिरहेको अवस्था थियो। के कारणले गर्दाखेरि चाहिँ सामान्य विवाद देखिन पुग्यो? सामान्य विवाद हामी नेपाली काङ्ग्रेसको तर्फबाट कुनै विवाद छैन। हाम्रो निर्वाचन आयोग र हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ जुन मतगणना चाहिँ परिणाम छ त्यो अनुसार चाहिँ ट्याली भएको छ। अब अर्को पक्ष एमाले पक्षको चाहिँ उहाँको चाहिँ अलिकति गडबड भएको जस्तो भन्ने चाहिँ उहाँको सुन्नु अलिकति उहाँहरूको चाहिँ कुरो चाहिँ अलिकति गडबड भयो भन्ने कुरो देखियो। त्यस कारणले उहाँहरू त्यो मिलाउन चाहिँ एक आपसमा बसेका छौँ, दलीय हिसाबमा चाहिँ बसेर छलफल गर्दैछौँ। त्यो दलित महिलाको सम्बन्धमा मात्र है, फेरि अरूकोमा होइन। त्यस कारण उहाँ बसेर मिलाउँदैछ, त्यो ठुलो कुरो छैन, मिल्छ त्यो कुरो। ठिक छ सरोज, हामीले यसको जवाब पाइसक्यौँ। अब हामीलाई यो बताइदिनुहोस् सरोज, जस्तो अब बालेनको जितको घोषणा चाहिँ आयोगले कति बेला गर्छ, यसबारे बताइदिनुहोस् त। सर्वत्र चासोको विषय छ, बालेनको जितको घोषणा चाहिँ अब कति बेला हुन्छ? नेपाली कङ्ग्रेसका सुमन श्रेष्ठ विजय भएको अवस्था छ, तर महिला सदस्यको मत परिणाम केही अन्तर आएको भनेर सामान्य खालको विवाद देखिएको कारणले गर्दाखेरि अहिले राष्ट्रिय सभा गृहको भित्र राजनीतिक दलहरूका प्रतिनिधिहरू बीच बसेर छलफल भइरहेको हामीले जानकारी पाएका छौँ। काठमाडौँ महानगरपालिकाको ठिक छ सरोज, ठिक छ, यसबारे हामीले जानकारी पायौँ। समय पनि कम छ, अन्य धेरै विषयहरू कार्यक्रममा समावेश गर्नुपर्नेछ। विशेष गरी बालेन शाहको जितको घोषणा कति बेला हुन्छ र यो मत परिणामको पछिल्लो अपडेट चाहिँ के छ, कति अन्तरले बालेन शाहले जित्नेवाला छन्, यसबारे बताइदिनुहोस् त। सुन्दै हुनुहुन्छ सरोज हामीलाई? दर्शक महानुभावहरू, टिभी जर्नलिस्ट सरोज बस्याल हामीसँग हुनुहुन्थ्यो। प्राविधिक कारणले उहाँले मेरो प्रश्नलाई सुन्नु भएन। खैर, अब मतगणनाको अन्तिम चरणमा यति बेला मतगणना सकिसकेको, तर केही विवाद देखिएका कारणले त्यस विवादलाई मिलाउनका लागि लागि परेको र त्यस पछाडि घोषणा गरिनेछ भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ। विशेष गरी मतगणना अहिले पछिल्लो समय 14 नम्बर वडाको चलिरहँदा सामान्य केही विवाद देखिएको अवस्था थियो। त्यस विवादलाई लिएर अहिले त्यहाँ मिलाउनका लागि छलफल भइरहेको बारे टिभी जर्नलिस्ट सरोज बस्यालले जानकारी दिनुभएको छ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउँ। यसैसँग सम्बन्धित हाम्रा नेताहरूले एकले अर्कोमा आरोप प्रत्यारोप गर्दै धेरै पटक भनेका छन्, तिमी नस्लवादी, तिमी विदेशी दलाल, तिमी विस्तारवादीका एजेन्ट आदि इत्यादि। जसले एकल जातीय राज्य सत्ता भन्दै समावेशिताको कुरा उठाए, तिनैले पनि आफ्नो पार्टीमा कुनै एक जातको मात्रै वर्चस्व स्थापित गरे। जसले पहाडमा मधेसी हेपिन्छन् भन्दै तराईमा भोट बटुल्ने काम गरे, ती आफैले पनि तराईको विकासमा कुनै योगदान नै दिएनन्। कोही क्षेत्रका आधारमा, कोही धर्म र जातका आधारमा राजनीतिको दुनो सोझ्याउने
ध्याउनमा लागिरहे निरन्तर जात, सम्प्रदाय, लिङ्ग, भूगोल, धर्म आदिका आधारमा जनता बीच फाटो ल्याउन यसबीच धेरैले चलखेल पनि गरे। तर जनताले यसपटक त्यस्ता पात्रहरूलाई पाठ सिकाउँदै सन्देश दिए, हामी नेपाली एक छौँ, हामी कोही तराई बस्छौँ होला, कोही हिमाल पहाड, तर हामी एक छौँ। काठमाडौँमा गैर नेवारले समेत चुनाव जित्न सक्दैनन् भन्ने मान्यता बोकिरहँदा आखिर बालेन शाहले कसरी चुनाव जिते? हेरौँ यो अर्को रिपोर्ट। जित हारलाई मतगणना सकिएसँगै सकिदिउँ। घोषणापत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला। तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केतसम्म पनि नगरौँ। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुने सुनिश्चित भएसँगै स्वतन्त्र उम्मेद्वार बालेन शाहले विजय जुलुस नगर्न सार्वजनिक रूपमा गरेको अपिल हो यो। बुधबार आफ्नो फेसबुक मार्फत बालेनले लेखेका थिए, यसै पनि चुनावमा जित्नेले धेरै मत ल्याउने हो, बहुमत होइन। हाम्रो स्वयंको पनि बढीमा 35% मत आउला। यसको अर्थ हो बदर मतहरू बाहेक बाँकी 50% जति मतदाताहरूले अरूलाई छनौट गर्नु भएको छ। हामीलाई मत हाल्ने 35% को शेर उच्च पार्दै गर्दा बाँकी 50% को शेर निहुराउनु पर्ने काम वा सङ्केत भएको छ कि भन्नेमा ध्यान दिनुपर्छ। बालेनको यो स्ट्याटसबाट स्पष्ट हुन्छ, कसैले पनि चुनावमा जित र पराजितको अनुभूति गर्नु आवश्यक छैन। उनका अनुसार यो एक विश्वास हो र विश्वासमा कसैको जित वा हार हुँदैन। त्यसैले अधिकारी घोषणा हुनु अघि नै बालेनले भनेका थिए, विजय जुलुस निकालेर अरूलाई पराजित भन्ने सङ्केत नगरौँ। बालेनको यो स्ट्याटस हेर्नुहोस्। नेपाली राजनीतिक कोर्समा चुनावमा दलहरूबीच एकअर्कालाई हराउने पछार्ने प्रतिस्पर्धा चल्छ। चुनाव जित्नका लागि दलहरू जतिसुकै गिर्न र गिराउन समेत तयार हुन्छन्। यसरी जित्नेले उत्सव मनाएर संसार नै जिते झै गर्ने र अर्कोतिर पराजय भोग्नेले सर्वस्व नै गुमाएको अनुभूति गर्ने परिपाटी छ। तर यसपटक राजनीतिक दल नेकपा एमाले र नेपाली कङ्ग्रेसका जस्ता ठूला दललाई समेत पछार्दै स्वतन्त्रबाट उदाएका संघीय राजधानी काठमाडौँमा बालेन शाह र पूर्वको धरानमा हर्क साम्पाङले आफ्नो जितलाई सामान्य रूपमा लिएका छन्। धरान उपमहानगरमा मेयरमा निर्वाचित साम्पाङले पनि विजय भएपछि सार्वजनिक रूपमै अपिल गरेका थिए, मलाई खादामाला लगाइदिन पर्दैन, सम्झिदिए पुग्छ, म हजुरलाई धन्यवाद ज्ञापन गर्न आउँदैछु बिस्तारै। जय धरान। अहिले साम्पाङले उपमहानगरपालिकाको महँगो सवारी साधन प्रयोग नगरी जनताको सेवा गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचित भइसकेपछि अटोबाट झर्दै हर्कले भनेका थिए, मेरो एउटा थोत्रो बाइक छ, अझै 10 वर्ष त्यही बाइक चढेर काम गर्छु। सरकारी गाडी चढेर करोडको गाडीमा हिँड्यो भने खाल्डाखुल्डी देखिँदैन, जुन मैले टाल्नु छ। साम्पाङले बुधबार मात्रै फेसबुकमा पोस्ट गरेका छन्, मलाई सम्मान समारोहमा सहभागी बन्ने खास रुचि छैन, म काम गर्न चाहन्छु, मेरो यो भावना र चाहनाको ख्याल राखिदिनुहुन्छ भन्ने आशा लिएको छु। साम्पाङको यो स्ट्याटस हेर्नुहोस्। असली परीक्षा बल्ल सुरु भयो। जितलाई सामान्य रूपमा लिए पनि बालेन र हर्क साम्पाङ जस्ता जनप्रतिनिधिको वास्तविक परीक्षा अब सुरु हुनेछ। अर्थात् अब उनीहरूले हिँड्ने बाटो, चाल्ने उपयुक्त कदम र गर्ने अधिकतम प्रयासले नै उनीहरूले नेतृत्व गर्ने स्थानीय तहको उन्नतिलाई प्रभाव पार्नेछ। नेपको बाटो पछ्याउँदै गरेका बालेन कसरी बने मेयर? बालेन ऱ्याप ब्याटल गायक पनि हुन्, उनी स्ट्रक्चरल इन्जिनियर पनि हुन्। विगत लामो समयदेखि बालेन यी दुवै विधामा संलग्न रहँदै आएका छन्। खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी फुकाउने त्यही पानी। देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000 को तलब 30वटा घर बारी, 20 बजारको सडक 20वटा खाल्टो पारी, खल्ती भारी बैंक मारी, 7 तहको अधिकारी, कसले तिर्ने 7 समुद्र पारी, देशको 7 उधारी। देशको सामाजिक र राजनैतिक व्यवस्थामाथि गीत मार्फत नै टिप्पणी गरिरहेका थिए बालेन। राजनैतिक दलहरूले जनताका लागि नभई आफ्नो स्वार्थका लागि मात्रै काम गरेको भन्दै, सोच्ने गरेको भन्दै उनका कैयौं गीतमा यस्तै असन्तुष्टि पोखिएका छन्। तर राजनैतिक दलहरूप्रतिको वितृष्णाका कारण बालेनले 2074 को स्थानीय तहको निर्वाचनमा नै मैदानमा उत्रिने सोचमा थिए। तर त्यो समय वैकल्पिक शक्तिको रूपमा उदाएको विवेकशील र साझा पार्टीका उम्मेद्वारले आशा जगाएका कारण आफू पछि हटेको बताउँदै आएका छन्। तर अहिले भने स्वतन्त्र उम्मेद्वारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी हुँदै इतिहास रचेका छन्। बालेन्द्र शाह उर्फ बालेन। बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह हो। चुनाव अघि खासै चर्चा थिएन, तर अहिले भने देशभर यो नामको चर्चा चुलिएको छ।
2047 वैशाख 14 काठमाडौँको नरदेवीमा जन्मिएका बालेन हाल गैरीगाउँ 3 कुनेका स्थायी बासिन्दा हुन्। उनको पुर्ख्यौली घर मध्य प्रदेश स्थित महोत्तरी जिल्ला हो। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका सन्तानका रूपमा जन्मिएका बालेनको मामाघर भने धनुषा हो। अहिले बालेनलाई कसैले राजावादीको मान्छे भनिरहेका छन् भने कसैले माओवादीले उनलाई चुनावमा उठाएको जस्ता सन्धिहरू फैलाइरहेका छन्। बालेनको पारिवारिक विरासत राजनीतिसँग नजिक छ। उनका मामाहरू राष्ट्रिय जनमोर्चासँग नजिक थिए। उनका एकजना मामालाई माओवादी भनेर हत्या समेत गरिएको थियो। दर्शकहरू, धेरैको सोचलाई चिरेर बालेन शाह अन्ततः काठमाडौँको मेयर हुने निश्चित भएको छ। मेयरमा निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता दलहरूलाई पन्छाएर आखिर एक स्वतन्त्र व्यक्ति कसरी स्थापित हुन सक्यो? यस्तै केही प्रश्नको जवाफ हामीले इतिहासका प्रोफेसर, नेपाली कम्युनिस्ट आन्दोलनका विशेष गरी डाक्टर सुरेन्द्र केसीलाई हामीले केही प्रश्न सोधेका छौँ। उनीसँग गरिएको यो छोटो कुराकानी सुन्नुहोस्। धरानमा हर्क साम्पाङ, धनगढीमा गोपी हमाल, काठमाडौँमा बालेन शाह आदिले चुनाव जित्नुलाई तपाईँ कुनै रहस्य ठान्नुहुन्छ अथवा इतिहासमा यस्ता अरू पनि घटना भएका छन्, यसकारण यो ठिकै हो, स्वाभाविक हो भन्नुहुन्छ? के भन्नुहुन्छ? अरे ठिकै, रहस्य र स्वाभाविक मेरो म जान्न, यो प्रतिक्रिया हो। दल र दलीय नेताहरूले जसरी दलतन्त्र आफ्नो छोरी बुहारी स्वास्नीको लागि दुरुपयोग गरे, त्यसलाई नेपाली जनताको एउटा पङ्क्तिले घृणा गर्यो। त्यो घृणाको अभिव्यक्तिको रूपमा ती घटनाहरू आएका छन्। अरू चाहिँ आफ्नो पाएको सुविधा अनुसार व्याख्या विश्लेषण गर्न नसकिने होइन, तर त्यसको पछाडि त्यति लाग्नुको मैले के अर्थ देखा छैन। डाक्टर साहब, अब तपाईँ इतिहासको विद्यार्थी भएको नाताले हाम्रो प्रश्न के छ भने काठमाडौँ के सधैँ सत्ताप्रति बैरी नै हुन्छ त? यसले सधैँ नवआगन्तुकलाई चाहिँ स्वागत गर्ने नै यो यसको विशेषता हो कि अथवा के हो त? होइन, अब त्यो देखिन्छ। अब किन उनीहरू त्यो गर्छन्, अब त्यो अकल्पनीय छ। अब हामीहरू पनि काठमाडौँकै बासिन्दा हौँ, त्यस्तो कुराले हामीलाई कहिले पनि छोएको छैन। एउटा पङ्क्ति त्यसरी चाहिँ प्रभावित हुने, उद्वेलित हुने त्यस्तो चाहिँ देखिएको छ। अब त्यसको कारण के हो, कसो हो, त्यसमा त गहिरो गरी जानुपर्छ। अब बालेन शाह तराईको एक युवालाई जनताले यति धेरै मत दिएको यो घटनाले चाहिँ नेपालीहरू आपसमा मिलेर बस्ने जातका मानिस हुन्, यिनलाई फुटाउने जुधाउने काम नेताहरूले गर्दा रहेछन् भनेर बुझ्न सकिन्छ? अब नेताहरूले जातीय राजनीति, क्षेत्रीय राजनीति, घृणाको राजनीति, निषेधको राजनीति, विद्वेषको राजनीति गरेका छन्। अब यसपल्ट त्यो सब कुरालाई छिचोलेर अब बालेन शाह कुन शाह हुन् भन्ने कुरा थाहा पाएर उनले यो कुरा गरे कि ती सब कुराहरू थाहै नपाइकन प्रतिक्रिया दिए। अब त्यसभित्र पनि प्रवेश गरेर हेर्नुपर्छ सत्तामा सेवा। बालेन शाह एक प्राविधिक पनि हुन् होइन, इन्जिनियर हुन्। अब तपाईँलाई चाहिँ यो लाग्छ कि लाग्दैन विद्यासुन्दर साक्यले नसकेका काम अब यिनले गर्न सक्छन् भन्ने लाग्छ डाक्टर साहब? सामान्यत लाग्दैन, तर अब बेनिफिट अफ डाउट सबैलाई दिनुपर्ने हुन्छ, यिनलाई पनि दिनै पर्ने हुन्छ। तर सामान्यत काठमाडौँमा काम गर्न सजिलो छ भन्ने मलाई लाग्दैन। त्यसको लागि एउटा टिम पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ, आधार पनि चाहिन्छ। बालेन शाहसँग त्यो सब छ जस्तो लाग्दैन मलाई अहिले बाहिरबाट हेर्दा। अब उनले कसरी काम गर्छन्, के गर्छन्, चाहन्छन् 1 वर्ष पर्खेर भन्न सकिन्छ। अहिले भन्नु मतलब छिटो हुन्छ। त्यसको अर्थ भनेको के कुराले चाहिँ अप्ठ्यारो गाह्रो पार्न सक्छ भन्ने तपाईँलाई लाग्छ? अब त्यो अप्ठ्यारो चाहिँ टिम नहुनु एउटा कुरा त्यो भयो। बालेन शाहको सर्वस्वीकार्यताको आधार देखा नपर्नु त्यो भयो। हजुर, त्योभन्दा पहिल्यै उनको एउटा सार्वजनिक व्यक्तित्व नहुनु ती कुराहरू पनि भए। महत्त्वपूर्ण कुरा चाहिँ के भने दलहरूले राज्यका अङ्गहरू, संरचनाहरू, कर्मचारी तन्त्र, मेडिया सबैलाई यति नष्टभ्रष्ट पारिसकेको छ। त्यो विकृत भइसकेको संरचनाबाट कुनै एउटा व्यक्तिले केही काम गर्छु भन्ने कुरा त्यो आफैमा दुरूह हुन्छ र चुनौतीपूर्ण हुन्छ। त्यो नै मुख्य रूपमा बालेन शाहको लागि चुनौती हुन्छ भन्ने मेरो बुझाइ। अब यसमा स्पेसिफिक जस्तो महानगरको कर्मचारी तन्त्रले चाहिँ यिनलाई हैरानी खेलाउँदैन भन्ने तपाईँ लाग्छ कि अथवा हैरानी नै खेलाउँछ भन्ने लाग्छ? हद दर्जाको हैरानीमा जान्छन् भन्ने लाग्छ मलाई। किनभने त्यो काम नगरिकन हडताल गरेर, धम्क्याएर, घुर्क्याएर, जातिको कुरा, खुसीको कुरा, के को कुरा गरेर चाहिँ ती संरचनाहरू चाहिँ दासत्वको जाँतो मुनि जस्तो रिङ्गलिरहेको त्यस्तो किसिमको अपसंस्कृति यिनीहरूले चाहिँ विकास गरिसकेको स्थिति छ। यहाँ एउटा हैसियत भएको र निकै ठुलो शक्ति पछाडि भएको नेतृत्वले केही गर्न सक्छ भन्न सक्दिनँ। बाँकीलाई यो काम गर्न मलाई लाग्छ सहरमा छ। हस् डाक्टर साहब, धन्यवाद यहाँलाई समयका लागि।
दर्शकहरू, यसबीच वर्तमान कर्मचारी तन्त्र र दलीय संरचनाभित्र बसेर बालेनले काम गर्न सक्दैनन् भन्ने तर्कहरू प्रस्तुत भइरहेका छन्। बेथिति, भ्रष्टाचार र कमिसनमा जेलिएको कर्मचारी तन्त्रले बालेनलाई काम गर्न दिँदैनन्। दलका भातृ सङ्गठनको रूपमा रहेका कर्मचारी सङ्घ सङ्गठनहरूले चाहिँ असहयोग गरेर उनलाई असफल बनाउँछन् भन्ने किसिमका तर्कहरू गरिएका छन्। यी सबै तर्कलाई चिर्न बालेनलाई ठुलो किसिमको चुनौती छ। यसर्थ बालेनको वास्तविक परीक्षा अब सुरु भएको छ। तर कदाचित बालेनले बाटो बिराएर जनताका आशा अपेक्षा पुरा भएन भने खबरदारीका लागि हाम्रो आवाज पनि चर्को हुनेछ। अहिलेलाई बालेनलाई शुभकामना। दर्शक महानुभावहरू, यी विषयहरू यहीँ थाती राख्छौँ। अन्य विषयहरू कार्यक्रममा समावेश छन्। ब्रेक पछाडि प्रस्तुत गर्नेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई, आम चासोका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको जवाबदेहिता खोज्ने र ती विषयमा थप विवेचना गर्ने, विश्लेषण गर्ने आजको यस कार्यक्रममा विशेष गरी हामीले विभिन्न विषयहरू समावेश गरिरहेका छौँ। अब अर्को विषय, नेपाल र भारत बीचको खुला सीमाको शास्ति हामी नेपालीले कहिलेसम्म खेप्नुपर्ने हो थाहा छैन। हामी कदापि चाहँदैनौँ कि भारतसँग हाम्रो सीमा खुला होस्। भारतको कुनै प्रान्त झैँ नेपालमा भारतीयहरू बिना भिजा आउने, बस्ने, रोजगारी गर्ने यो हेपाहा व्यवहार परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। राणाहरूले आफ्नो सत्ता भारतले टिकाइदेला भनेर 1950 को सन्धि भारतसँग गरेका थिए। त्यही सन्धिका कारण आज भारतसँग अनेक प्रकारले नेपाल हेपिएको छ। असमान सन्धि सम्झौता पुनरावलोकनका लागि गठित इपिजी समूहको प्रतिवेदन भारतले नबुझ्ने सङ्केत दिइसकेको छ। यो विषय नेपालको संसदमा पनि प्रवेश गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेका छन्, भारतले नबुझोस्, नेपालका प्रधानमन्त्रीले बुझ्नुपर्छ। हेरौँ यो विशेष रिपोर्ट। सन् 1950 को सन्धिको पुनरावलोकन र खुला सीमा व्यवस्थित गर्ने सुझाव समेटिएको प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन लागू गर्ने त परेको कुरा बुझ्न समेत भारतले नमारेपछि यति बेला नेपाल र भारत बीचको तिक्ततापूर्ण सम्बन्ध फेरि सतहमा आएको छ। नेपाल भारत बीच युगौंदेखिको घनिष्ठ सम्बन्ध भन्ने गरिए पनि भारतले नेपालको चासोमा ध्यान नदिँदा यो सम्बन्ध हार देखाउन नसकेको टिप्पणी भइरहन्छ। यसबीच इपिजी प्रतिवेदनमा अहिले नयाँ ट्विस्ट आएको छ। चैतन्तीमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा भारत सरकारको विदेश सचिवमा बढुवा भएर स्वदेश फर्किए। तिनै क्वात्राले हालै इपिजी प्रतिवेदन स्वतन्त्र विज्ञ समूहले बनाएका कारण त्यो भारत सरकारको जानकारीमा नभएको प्रतिक्रिया दिए। भारतीय विदेश सचिव क्वात्राले भने जस्तो इपिजीको प्रतिवेदन स्वतन्त्र विज्ञहरूको समूहले बनाएको नभएर नेपाल र भारत सरकारले खटाएका विज्ञहरूको समूहले बनाएको हो। 68 साल कार्तिक 3 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत भ्रमणमा जाँदा 1950 को सन्धि लगायत विषयमा पुनरावलोकन गर्ने सम्बन्धमा इपिजी गठन गर्ने दुई देशबीच भएको सहमतिलाई अहिले भारतका विदेश सचिव क्वात्राले भने यो विषय भारत सरकारलाई जानकारीमा छैन। यी क्वात्रा तिनै व्यक्ति हुन् जसको विदाईमा नेपालका दलहरू मात्रै होइन, पुरै मन्त्रीमण्डल नै भारतीय दूतावास पुगेको थियो। क्वात्राले दिएको विदाई भोजमा प्रधानमन्त्री शेरबहादुर देउवा त हातमा वाइनको गिलास लिएको अवस्थामा देखिएका थिए। क्वात्राले नेपाललाई सधैँ पीडा दिने 1950 को सन्धि पुनरावलोकन गर्न गठित इपिजी बारे थाहा नभएको प्रतिक्रिया दिएपछि नेपालको पीडामा भारत फेरि पनि चाम्रो व्यवहार देखाउने निश्चित भएको छ। भारतीय विदेश सचिवले इपिजी स्वतन्त्र विज्ञहरूको समूह भन्ने प्रतिक्रिया दिनुको अर्थ भारतले इपिजी प्रतिवेदन नबुझ्ने स्पष्ट सङ्केत पनि हो। यस्तो सङ्केतपछि इपिजीमा नेपालतर्फका संयोजक डाक्टर भेषबहादुर थापाले गएको सोमबार एक विज्ञप्ति जारी गर्दै प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीलाई बुझाउने र यस्तो सम्भव नभएमा जनस्तरमा सार्वजनिक गरिदिने चेतावनी दिएका छन्। इपिजी प्रतिवेदनबारे प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बिहिबार संसद बैठकमा नेपालकै प्रधानमन्त्रीले भए पनि प्रतिवेदन बुझ्नुपर्ने बताए। सरकारको नीति तथा कार्यक्रमको छलफलका क्रममा अध्यक्ष ओलीले संसदमा इपिजी बारे कडा शब्दमा विचार राखे। इपिजी बारे ओलीको यो बोली सुनौ। औपचारिक वार्तामा बसेर औपचारिक टेबलमा निर्णय गरेर इमिनेन्ट पर्सन्स ग्रुप गठन गरेर ती इमिनेन्ट पर्सन्स ग्रुपले दुई पक्षकै सहमतिमा बनाएर आफ्ना पक्षका मान्छे दिएर 2 वर्षभन्दा बढी काम गरेर एउटा रिपोर्ट तयार गर्नुभयो। त्यो रिपोर्ट बुझाएको छैन। के भनियो भने भारतले बुझ्न मानेन। म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो नि। एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो। सामान्य प्रधानमन्त्रीजी
संयुक्त रूपमा बनाएको इपिजी ग्रुप, इमिनेन्ट पर्सन्स ग्रुपको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नुहोस्, यस सदनलाई जानकारी गराउनुहोस् के छ त्यसमा। 1950 को सन्धिलाई टेकेर भारतले आफ्ना धेरै नागरिकलाई नेपालमा काम गर्न पठाउने गर्छ। अर्कोतिर खुला सीमाका कारण नेपालीहरू भारतीय पक्षबाट मारिने क्रम पनि बढ्दो छ। पछिल्लो समय मोरङका वासुदेव शाह, कञ्चनपुरका गोविन्द गौतम र दार्चुलाका जयसिंह धामीलाई भारतीय एसएसबीले हत्या गरिसकेको छ। सीमामा अन्य धेरै प्रकारका थिचोमिचो पनि भारतीय पक्षले गर्दै आएको छ। भारतले आफ्नो चासो नेपालबाट तत्कालै पूरा गर्दै आएको छ, तर नेपाली चासोका विषयमा सधैँ अल्झाउने, सधैँ दुःख दिने मात्रै नियत राख्दै आएको भनेर आलोचना हुने गर्छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले इपिजी बारे थाहा छैन भन्ने टिप्पणी अज्ञानताका कारण प्रकट भएको होइन। किनभने भने 71 सालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा नेपाल र भारततर्फका 4 जना विज्ञ राखेर इपिजी गठन गरिएको थियो। त्यो समूहले दुईतर्फका सरकारको खर्चमा 2 वर्ष लगाएर प्रतिवेदन तयार पारेको थियो। समूहमा भारततिरबाट भाजपाका नेता भगत सिंह कोसियारी, पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक महेन्द्र पी लामा र भवन चन्द्र उप्रेती थिए। नेपाल तर्फबाट डाक्टर भेषबहादुर थापा, डाक्टर राजन भट्टराई, निलाम्बर आचार्य र सूर्यनाथ उपाध्याय थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर भीम रावल। डाक्टर रावल, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब प्रबुद्ध व्यक्ति समूह र त्यसको प्रतिवेदनलाई चाहिँ विशेष गरी भारत सरकारले चिन्दैन, थाहा छैन भने चाहिँ गरी भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गर्नुभएको टिप्पणी तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो सबै नेपाल र भारतको बिचमा सम्पन्न 1950 को सन्धिमा भएको असमान प्रावधानहरूलाई यथावत राख्ने षड्यन्त्रको खेल हो यो। यस सम्बन्धमा मलाई 2052 सालमा नेकपा एमालेका तत्कालीन अध्यक्ष तथा प्रधानमन्त्री मनमोहन अधिकारीजीको भारत भ्रमणको सम्झना आउँछ। म पनि उहाँको भ्रमण दलको सदस्य थिएँ। भारतको नयाँ दिल्लीमा राष्ट्रपति भवनमा तत्कालीन भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावसँग भएको वार्तामा प्रधानमन्त्री मनमोहन अधिकारीले 1950 को सन्धिका कतिपय प्रावधानहरू असामयिक छन्, असमान छन्, यसलाई परिवर्तन गर्नुपर्छ, यसको पुनरावलोकन गर्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो। त्यसलाई भारतका प्रधानमन्त्रीले स्वीकार गर्नुभयो र कूटनीतिक माध्यमबाट यसलाई यो कामलाई अगाडि बढाइने भन्ने त्यहाँ सहमति भयो। तर हामी त्यति बेला 9 महिनापछि सरकारबाट हटिहाल्यौँ। नेपाली काङ्ग्रेसले नै त्यति बेला हल्ला गरेर त्यो सरकारलाई अगाडि जान दिएन। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको बेलामा त्यो 1950 को सन्धिलाई पुनरावलोकन गर्ने, त्यसका असमान सन्धिलाई असमान प्रावधानहरूलाई हटाउने भन्ने कुरा कूटनीतिक तहबाट गर्ने भन्ने दुई देशको बिचमा सहमति भइसकेको अवस्थामा बाबुराम भट्टराईजीको भ्रमणको बेलामा अब प्रबुद्ध समूह गठन गर्ने, त्यो गठन गरेर त्यसमा यी सबै विषय छलफल गर्ने भनेर उहाँले सहमति गर्नुभयो। जबकि 1950 को सन्धिको सम्बन्धमा कूटनीतिक माध्यमबाट पुनर्लापन गर्ने लगायतका कामहरू गर्ने भनेर भएको सहमतिलाई कार्यान्वयन गर्नुपर्नेमा प्रबुद्ध समूहको कुरा गरेर त्यसलाई त्यहाँ अल्झाइयो। अब सम्भवतः प्रबुद्ध व्यक्ति समूह आफ्नो किसिमका होलान्, त्यसपछि अनि एउटा प्रतिवेदन बनाउन लगाएर त्यो अनुसार गर्ने त्यो यसको खेल थियो होला। अहिले घटनाक्रमले त्यही देखाइरहेको छ। तर बिचमा नेपालको यहाँको राजनीतिक परिस्थितिले गठाउन सकेन। प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको बेलामा यो प्रबुद्ध व्यक्ति समूह बन्यो र यो प्रबुद्ध व्यक्ति समूहमा रहनुभएका नेपालका जति पनि जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले नेपालको राष्ट्रिय हितलाई त्यहाँ अङ्कित गर्ने र तदनुकूल नै काम गरेको हुनाले भारतले यो प्रतिवेदन स्वीकार गर्ने कुरामा तत्परता नदेखाएको कुरा स्पष्ट देखिन्छ। स्वतन्त्र विज्ञ समूहले तयार पारेको प्रतिवेदन भनेर भारतले विगतमा आफैले लिएको इनिसिएसनलाई चाहिँ लत्याउने कारण चाहिँ के हुन सक्छ त? यसको एउटा कारण के हो भने मैले अघि नै भने नि, डाक्टर बाबुराम भट्टराईलाई सहमत गराएर त्यो प्रबुद्ध व्यक्ति समूह बनाउने अनि त्यसबाट प्रतिवेदन आफूले खोजे जस्तो ल्याउने गरी त्यसको संरचना हुन्छ र अनि 1950 को सन्धिको बारेमा जुन कुरा उठिया छ यो यत्तिकै थन्किन्छ भन्ने आशयले यो गरे जस्तो देखिन्छ। तर के भयो भने प्रबुद्ध व्यक्ति समूहको गठनमा बाबुराम भट्टराईजीले गर्न सक्नु भएन। त्यसको गठन केपी शर्मा ओलीजी भएको बेलामा प्रधानमन्त्री बेला गठन भयो। गठन भएपछि त्यहाँ रहनुभएका व्यक्तिहरूले नेपालको राष्ट्रिय हितका कुरालाई त्यहाँभित्र राख्ने, त्यसमा अङ्कित गर्ने काम गर्नुभयो हुनाले यो प्रतिवेदनलाई भारतका प्रधानमन्त्रीले नबुझेको हो। र अर्को कुरा, नेपालको तर्फबाट पनि प्रष्ट रूपमा त्यसै पाइला चालिएन र अहिले प्रबुद्ध व्यक्ति समूहमा रहनुभएका नेपालका जो प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले
जस्तो डाक्टर बिरबहादुर थापा यसको संयोजक हुनुहुन्थ्यो, उहाँले प्रष्ट रूपमा सार्वजनिक रूपमा भनिसक्नुभयो यदि सरकारहरूले यो नबुझ्ने हो भने अब हामी टिके राख्दैनौँ, यसलाई हामी सार्वजनिक गर्छौँ। उहाँहरूले त्यो भन्न स्वाभाविक हो। अब भारतका अनेक चासो विशेष गरी नेपालले फटाफट सम्बोधन गरिदिनु पर्ने, तर नेपालको चासोलाई चाहिँ भारतले चाहिँ सधैँ किन अल्झाइरहेको होला? कतै यसभित्र चाहिँ चुच्चे नक्सा जारी गरेको रिस फेरेको त होइन? तपाईँ यसबाट पनि यो एङ्गलबाट पनि लिन सकिन्छ? यो भारतीय प्रशासन र त्यहाँका नेताहरूमा रहेको दृष्टिकोणको परिणाम हो यो। हेर्नुहोस्, अब आफै सहमत गरेर त्यो गठन गर्ने अनि आफै प्रतिवेदनहरूले नबुझ्ने, अनि यसको मुख्य उद्देश्य नै के हो भने जसरी पनि 1950को असमान सन्धिलाई कायम राखिरहने र नेपाललाई एकलौटी बजारको रूपमा पनि बनाइराख्ने र आफ्नो प्रभाव क्षेत्रमा रहेको देश हो भन्ने पनि पारिरहने, त्यसको उद्देश्य यही नै हो। हजुर, अब इपिजी प्रतिवेदनमा खुला सीमा चाहिँ व्यवस्थित गर्ने र 1950 को सन्धि पुनरावलोकन गर्ने भन्ने किसिमको सुझाव छ भनेर भनिएको छ होइन? नेपालले चाहेका यी कुराहरू भारतले अस्वीकार गर्दा चाहिँ उसको के बिग्रिन्छ त? खासमा तपाईँलाई चाहिँ के लाग्छ? आजको सबै विश्वमा कसको के बिग्रिन्छ भनेर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने कुरा पुरै गलत हो। त्यो त अन्तर्राष्ट्रिय मूल्य, मान्यता, कानुन, संयुक्त राष्ट्रको घोषणापत्र र पञ्चशीलका सिद्धान्त, पारस्परिक सार्वभौम समानता, यस आधारमा पो यो सम्बन्ध अगाडि लैजानुपर्छ। त्यसो नगरेर अब एउटा देशले अर्को देशमाथि असमान सन्धि थोपर्ने र त्यो नेपाल जस्तो मुलुकले त्यो कुरालाई स्वीकार गर्ने अनि प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन अहिले त्यसका सदस्यहरूले हामी सार्वजनिक गर्न बाध्य हुन्छ भन्दा पनि नेपाल सरकार चुप लागेर बसिरहने, यस्तै खालको प्रवृत्तिले गर्दा भारतलाई पनि त्यस्तो अहिले जे व्यवहार देखाइरहेको छ त्यो व्यवहार देखाउन सजिलो भयो। हजुर, अब आज संसदमा अध्यक्ष केपी शर्मा ओलीले भारतका प्रधानमन्त्रीले नमान्ने हो भने नेपालकै प्रधानमन्त्रीले भए पनि प्रतिवेदन बुझ्नुपर्ने भन्ने किसिमको बताउनु भएको छ। उहाँले कडा रूपमा भन्नुभएको छ अब नेपालका मात्रै प्रधानमन्त्रीले बुझ्ने, भारतले चाहिँ वास्ता गर्ने, यो वास्ता नै नगर्ने भयो भने त्यसको चाहिँ के औचित्य होला? कूटनीतिक हिसाबले त्यो ठिक होला कि नहोला त? यो प्रबुद्ध व्यक्ति समूहको जुन प्रतिवेदन छ नि, यो प्रतिवेदन पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने अनि नेपालका प्रधानमन्त्रीलाई बुझाउने भन्ने नै त्यति बेला किन गरियो मलाई आश्चर्य लाग्छ। जब प्रतिवेदन दुई देशका प्रतिनिधिहरू संलग्न भएर तयार भइसकेपछि त्यो त आफ्ना देशका प्रधानमन्त्रीलाई दुवै देशका प्रतिनिधिहरूले बुझाउनु पर्ने हुन्छ त्यसै बेला। त्यसैले एउटा कुरा त्यो। दोस्रो कुरा, जब नेपाल भारतको बिचमा रहेको सम्बन्धमा सुधार गर्ने र त्यसमा रहेका समस्यालाई हटाउने उद्देश्यबाट यो प्रबुद्ध व्यक्ति समूह बनाइएको हो भने अनि त्यस्तो स्थितिमा यसको प्रतिवेदन खुरुक्क यो प्रतिवेदनको काम सकिने बित्तिकै दुईटै देशले बुझ्न पर्नेमा त्यसो किन नगरेको भन्ने कुराको जहाँसम्म अहिले जिज्ञासा छ। यो नगर्नुको कारण पनि अनि प्रतिवेदन तयारै गर्ने इच्छा थिएन। यस्तो खालको अहिले जुन संरचनाको प्रबुद्ध व्यक्ति समूह पनि सायद त्यस्तो पनि नबनाउने उद्देश्य थियो होला। अब बनिहाल्यो, उसले प्रतिवेदन दिइहाल्यो। अब त्यो प्रतिवेदनप्रति कुनै वास्ता नगरिदिएपछि त त्यो त्यत्तिकै निरर्थक भएर जाने हो भन्ने आशयबाट यी सबै खेलहरू भइरहेको जस्तो मलाई लाग्छ। अब डाक्टर राहुल जस्तो अब विशेष गरी विनय मोहन क्वात्रा चाहिँ नेपालमा आउँदाखेरि नेपालका उच्च तहका व्यक्तिहरूले जुन किसिमको स्वागत सम्मान गरेका थिए यो हामीले देखेका पनि थियौँ होइन? उनले गरेको टिप्पणी चाहिँ कतिको सम्मानजनक छ, त्यस्तो गर्न सुहाउँछ? यसलाई तपाईँहरूले कसरी? त्यो त सुहाउँदै सुहाउँदैन। असल छिमेकी मान्यताको त्यो प्रतिकूल छ। नेपाल र भारत दुईटा अलग अलग स्वतन्त्र सार्वभौम देशहरू हुन् जहाँसँग पारस्परिक सहयोगको कुरा छ। त्यो नेपालले पनि पर्दा दिएकै छ। अहिले पनि नेपालका युवाहरू ठुलो एउटा महत्त्व उल्लेखनीय सङ्ख्यामा भारतीय सेनामा छँदैछ। ती कति गएर युद्धका मोर्चामा पनि लड्छन्। अनि यस्तो स्थितिमा अनि 1950 को सन्धि वा प्रबुद्ध व्यक्ति समूहका सन्दर्भमा जुन प्रकारको टिप्पणी भारतीय पक्षको तपाईँले भन्नुभएको व्यक्तिले गर्नुभएको छ त्यो नितान्त गलत र दुईटा असल छिमेकी का बीच हुने सम्बन्धसँग पनि त्यो मिल्दैन, त्यो गलत छ।
ठिक छ डाक्टर साहब, जस्तो अलिकति अब सीमा व्यवस्थापनको कुरा पनि जोडौँ, अलिकति सीमा व्यवस्थितको कुरा पनि जोडौँ। पछिल्लो समय दार्चुलाका जयसिंह धामी, विशेष गरी कञ्चनपुरका गोविन्द गौतम र मोरङका वासुदेव शाहमाथि जुन एउटा किसिमको भनौँ न भारतीय एसएसबीबाट उनीहरू मारिए, सीमा क्षेत्रमा भइरहेका यस्ता घटना चाहिँ रोक्न चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ? हामी यसलाई कसरी व्यवस्थित गर्ने? एकातिर चाहिँ नेपालीहरू मरिरहने, अर्कोतर्फ चाहिँ भारत चाहिँ हाम्रो अच्छा दोस्त हो भनेर भनिरहने, यो किसिमको परिस्थिति, यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने हामीले? सबभन्दा पहिले त देशभक्तिपूर्ण भावनामा आधारित हजुर नेपालको संविधान र त्यसमा हामीले अङ्कित गरेको संयुक्त राष्ट्र सङ्घको बडापत्र पञ्चशीलका सिद्धान्त, असमानताको मान्यताको आधारमा स्वतन्त्र परराष्ट्र नीति अगाडि बढाउने, विगतका असमान सन्धिसौदाहरूको पुनरावलोकन गर्ने, अब उपरान्त त्यस्ता असमान सन्धिसौदाहरू नगर्ने भन्ने जुन हाम्रो जुन मूलभूत मान्यता छ, त्यो मान्यता अनुसार अगाडि बढेको भए, राष्ट्रिय हितमा सोरपरि राखेर गएको भए तपाईँले भन्नुभएको जस्तो हामी सीमानालाई पनि कुनै न कुनै रूपमा व्यवस्थित गर्न सक्ने, अन्तर्राष्ट्रिय कानुन त्यसको सञ्चालन गर्न सक्थ्यौँ। तर त्यस्तो स्थिति भएन। नेपाली काङ्ग्रेसका सभापति र नभएका प्रधानमन्त्रीको पनि त्यस्तो दृष्टिकोण व्यवहार छैन, अरूको पनि छैन। त्यसै कारणले गर्दाखेरि हाम्रा यी सिमानाका समस्या पनि चर्केका हुन्। जब दुई देशको बिचमा अन्तर्राष्ट्रिय कानुन नै लागू हुँदैन भने त्यहाँ त घुसपेट पनि हुने भयो, सिमानामा अनेक प्रकारका अपराध पनि हुने भए, उताबाट आउने नेपालीहरूलाई त्यहाँ सीमा सुरक्षामा बस्नेहरूले दुःख पनि दिने भए। त्यसकारण दुई देश बिचको सम्बन्ध त्यसैले पारस्परिक हित र समानताको आधारमा अब नयाँ परिवेशमा अगाडि बढाउनु पर्छ। राणा शासन श्री 3 महाराजले आफ्नो कुर्सी जान लागेका बेलामा नेपालमाथि थोपरिएको सम्झौता मान्न नेपाल बाध्य छैन, उचित पनि होइन भन्ने कुरा त यही तपाईँले अघि भनेका समस्याहरूलाई समाधान गर्नको लागि हामीले उठाइरहेका हौँ। अब 5 पटक शेरबहादुर देउबा यो देशको प्रधानमन्त्री बन्नुभयो होइन? उहाँ प्रधानमन्त्री भइरहँदा 5 पटक प्रधानमन्त्री भइरहँदा सीमा विवादको सम्बन्धमा यसलाई समाधान गर्ने कुरामा यो देशले केही लाभ लिन सक्यो कि सकेन? यो जुन तपाईँले यो प्रसङ्ग जुन अहिले कोट्याउनु भएको छ, अब यो सम्पूर्ण कुरालाई नेपाल भारत सम्बन्धको समग्रतामा हेर्ने हो। त्यसैको लागि अघि प्रबुद्ध व्यक्तिसम्मको कुरा पनि हामीले गऱ्यौँ। तर के भयो भने जस्तो प्रधानमन्त्री शेरबहादुर देउबाजी लुम्बिनी जानुभयो, भारतीय प्रधानमन्त्री पनि आउनुभयो। अब त्यहाँ यी कुनै पनि कुरा भएनन्, उल्टै अरुण चौथो भारतलाई जिम्मा लगाइयो, सेयर उसको माथि हुने गरी राष्ट्रघात त्यहाँ पनि गरियो। र अहिले निजुत्वता कार्यक्रममा हेर्नुभयो भने त्यहाँ के भनेको छ भने त्यहाँ भएको जुन दीर्घकालीन ऊर्जाको उपयोग सम्बन्धी जुन समझदारी छ, त्यो समझदारी अनुरूप नेपालको विद्युत उत्पादन, वितरण, प्रसारण सबै चिज हुने भनेको छ। अब यस्तो तरिकाका यी गलत राष्ट्रिय दृष्टिकोणहरू भएपछि र एउटा शक्ति राष्ट्रको अगाडि भक्ति गरेर शक्ति आर्जन गर्ने गलत मूल्य मान्यतामा स्वयं प्रधानमन्त्री हिँडेपछि त अनि नेपालको राष्ट्रिय हितमाथि आघात हुने नै भयो। अघि तपाईँले भनेका जस्ता समस्याहरू आउने नै भए। त्यसैले यस्ता कुराहरू बन्द गरिनुपर्छ भन्ने कुरा हामीले व्यापक रूपमा उठाउन आवश्यक छ। डाक्टर राहुल, मेरो अन्तिम प्रश्न यहाँलाई, विशेष गरी सीमा विवाद, असमान सन्धि, असमान व्यापार, थिचोमिचो भारततिरबाट हुने गरेको भन्ने किसिमको टिप्पणी नेपालमा हुन्छ, तर दुनियाँमा चाहिँ कतै नभएको मित्रताको उदाहरणका रूपमा हामी नेपाल भारतको सम्बन्ध छ भनेर भन्नलाई पछि पनि पर्दैनौँ। यति धेरै समस्या हुँदाहुँदै र बहुआयामिक सम्बन्धको जलप लगाइरहन चाहिँ वाञ्छनीय हुन्छ यो अवस्थामा, किनभने यति धेरै समस्याहरू त एक आपसमा रहेको छ नि त। यथार्थपरक दृष्टिकोण नभएपछि आफ्नो राष्ट्रको हितभन्दा अरूको अगाडि बढी झुक्ने प्रवृत्ति भएपछि यस्तो हुन्छ। अब भारतसँग लिम्पिया दुरालिपुले कालापानी अतिक्रमण गरेको बारेमा कुरै नगर्ने, दुई देशको बिचको यस्तो खालको असमान विगतको जहानी राणा शासनले थोपरेको सन्धिमा केही नहुने, जबकि मैले अघि नै भने प्रधानमन्त्री मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा भारत सरकारले स्वीकार गरेको कुरा, त्यसमा अहिलेसम्म केही पनि नगर्ने। अनि यस्तो तरिकाले आफ्नो राष्ट्रको हितमा नबढ्ने नेतृत्व र नेपालको राष्ट्रिय हितमा तिलाञ्जली दिएर पनि आफ्नो स्वार्थपूर्ति गर्ने नेतृत्व भएको कारणले गर्दाखेरि भारतलाई पनि सजिलो भयो। अनि त्यस र हाम्रो दुई देशको बिचको सिमानामा कतै नभएको हाम्रो एक प्रदेशको छ भनेर जति घमण्ड गरे पनि खुला सिमानाको कारणले गर्दा नेपाललाई त विभिन्न प्रकारले अप्ठ्यारो भएको छ। उदाहरणको लागि सिमाना कयौँ ठाउँमा मिचिएको छ। बर्खा लागेपछि तराई सारा डुबान हुन्छ, किनभने भारतले 10 गजामा र सिमाना पारिपट्टि अनेक प्रकारका भौतिक पूर्वाधारको निर्माण गरेको छ। त्यसैले हामीले अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मर्यादा बमोजिम कूटनीतिलाई सञ्चालन गर्ने, दुई देशको
सार्वभौम समानताको आधारमा सुमधुर सम्बन्ध कायम गर्ने, आफ्नो देशको संविधान कानुन बमोजिम आफ्ना घोषित परराष्ट्र नीतिलाई कार्यान्वयन गर्ने, यसरी गएको भएदेखि तपाईँले भन्नुभएका आएका समस्याहरू पनि न्यून हुँदै जान्थे, भारतले पनि त्यो कुरा सुन्नुपर्ने स्थिति हुन्थ्यो। तर त्यसो नगरेर आफ्नो देशको हितभन्दा अर्काको हितप्रति चिन्तित भए जस्तो व्यवहार गर्ने नेताहरू भएपछि त अनि ती समस्याहरू त जिउका जिउ रहने नै भइहाल्यो नि। हजुर, हस् डाक्टर साहब, यो कुराकानीका लागि र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, डाक्टर भीम रावलसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी भारतले अझै पनि प्रबुद्ध व्यक्ति समूह र त्यसको प्रतिवेदनलाई स्वीकार गरेको अवस्था छैन। यो विषयलाई यही थाती राख्छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। सौन्दर्य प्रतियोगिताका आयोजकले नशालु पदार्थ खुवाएर जबरजस्ती गरेको घटना सार्वजनिक भए लगत्तै महिला तथा बालबालिका विरुद्धका अन्य हिंसाका घटनाहरू पनि बाहिर आइरहेका छन्। महिला हिंसाका घटनाहरूलाई हामीले प्राथमिकताका साथ प्रस्तुत पनि गरिरहेका छौँ। सौन्दर्य प्रतियोगिताको आडमा हिंसा गर्ने मनोज पाण्डे विरुद्ध प्रहरीले प्रमाण जुटाउँदैछ। सुनसरीमा आफ्नै छात्रा विरुद्ध दुर्व्यवहार गर्ने एक शिक्षक पनि 7 वर्षपछि पक्राउ परेका छन्। काठमाडौँको सेन्ट लरेन्स कलेजका 2 शिक्षक पनि हालै पक्राउ परे। यी घटनाको पछिल्लो अवस्था के छ त, हेरौँ यो फलोअप रिपोर्ट। सात वर्ष अघि आफ्नै विद्यालयमा अध्ययनरत 15 वर्षीय छात्रालाई बलात्कार गरेको आरोप लागेका प्रिन्सिपल राज खड्का काठमाडौँको त्रिपुरेश्वरबाट पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले लुकीछिपी बस्दै आएका 36 वर्षीय खड्कालाई बिहिबार पक्राउ गरेको हो। उनलाई बिहिबार नै जिल्ला प्रहरी कार्यालय सुनसरी पुर्याएर अदालत उपस्थित गराएको CIB का प्रहरी उपरीक्षक कमल थापाले जानकारी दिएका छन्। योभन्दा अगाडि नै मुद्दा दर्ता भएर सुनसरी जिल्ला अदालतमा जबरजस्ती गर्ने मुद्दा दर्ता भएर चाहिँ फरारको सूचीमै रहेको व्यक्ति भन्ने कुरा चाहिँ हाम्रो नोटिसमा जानकारीमा पहिलादेखि नै हो। 50 सालमा मुद्दा दर्ता भइसकेपछि अब सुनसरी जिल्लाबाट बाहिर निस्केर अन्य स्थानमा लुकी छिपी नै बसेको भनौँ। अब त्यसरी बसेको अवस्थामा काठमाडौँमा चाहिँ फेला पर्नु भएको छ। खड्का विरुद्ध छात्राले 2075 भदौ 2 गते जिल्ला प्रहरी कार्यालय सुनसरीमा जाहेरी दिएकी थिइन्। तर प्रहरीले समेत आवश्यक अनुसन्धान सकेर सुनसरी जिल्ला अदालतमा मुद्दा दायर गरे पनि खड्का भने फरार थिए। खड्का हाल काठमाडौँको नेपाल 4 मा रहेको सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलमा प्रिन्सिपलको रूपमा कार्यरत थिए। पीडित युवतीले सामाजिक सञ्जालमा उनी विरुद्ध पोस्ट गरेपछि त्यहाँबाट खड्का फरार थिए। पीडित युवतीले कार्यक्रम सीधा कुरा जनतासँगमा आफूमाथि भएको यौन हिंसाबारे बताएकी थिइन्। के हो भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ होइन म अलिकति बिमारी थिएँ क्या, मेरो छाती दुख्ने प्रब्लम थियो क्या त्यतिखेर। अनि त्यस्तो हुँदाखेरि चाहिँ म घरदेखि धेरै आउँदैन थिएँ कि, मलाई घर आउन मनाइ थियो क्या त्यहाँबाट होस्टेलबाट। अनि त्यहाँदेखि उहाँले चाहिँ हाम्रो जो हुनुहुन्छ अहिले उहाँले चाहिँ मेरो ड्याडसँग कुरा गरेर मलाई होस्टेलबाटै हस्पिटल लाने निर्णय गर्नुभयो क्या त्यो टाइममा। इटहरी स्थित तत्कालीन ब्लुमिङ लोटस इङ्ग्लिस सेकेन्डरी स्कुलमा प्रिन्सिपल रहेका खड्काले 2072 र 73 सालमा कक्षा 9 मा अध्ययन गरिरहेकी 15 वर्षीय छात्रालाई यौन शोषण गरेको पीडितको आरोप छ। यस्तै उनले उपचारको बहानामा धरानको एक होटलमा समेत लगेर जबरजस्ती गरेको पीडित युवतीको दाबी छ। सौन्दर्य प्रतियोगितामा यौन दुर्व्यवहार प्रकरण मनोज पाण्डे विरुद्ध प्रमाण जुटाउँदै प्रहरी। यस्तै सौन्दर्य प्रतियोगितामा सहभागी युवतीलाई काठमाडौँको होटल एभरेस्टमा बोलाएर जबरजस्ती गरेको आरोपमा प्रहरी हिरासतमा रहेका मनोज पाण्डे विरुद्ध प्रहरीले प्रमाण सङ्कलन गरिरहेको छ। पीडित युवतीकी आमाले प्रहरीमा दिएको जाहेरी र पीडित युवतीले सामाजिक सञ्जालमा उल्लेख गरेका 2 व्यक्तिले प्रहरीले 8 वर्ष अगाडिको घटनाबारे बयान दिएका छन्। कार्यक्रमकी कोरियोग्राफर रहेकी पूर्व मिस नेपाल मालविका सुब्बा र युवतीको पहिलो मोडलिङको तस्बिर खिच्ने श्रीधर पौडेलले प्रहरीलाई दिएको बयानले युवतीले गरेको दाबी पुष्टि गर्न बलियो प्रमाण हुने प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले बताएको छ। सेन्ट लरेन्सका छात्रामाथि दुर्व्यवहार गर्ने शिक्षकलाई 5 दिन हिरासतमा। यता छात्रामाथि यौन दुर्व्यवहारको आरोप लागेका चाबैल स्थित सेन्ट लरेन्स कलेजका 2 जना शिक्षकलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा अनुसन्धानका लागि 2 शिक्षकलाई हिरासतमा राख्न अनुमति दिएको हो। कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र नेपाली शिक्षक राजन कुमार पौडेल विरुद्ध अनुसन्धानका लागि अदालतले अनुमति दिएपछि विस्तृत छानबिन सुरु हुने प्रहरीले जनाएको छ। यौन दुर्व्यवहारको आरोपमा स्वास्थ्य अनुसन्धान परिषदका एक कर्मचारी निलम्बित। यस्तै नेपाल स्वास्थ्य अनुसन्धान परिषदका तालिम अधिकृत विजय कुमार झालाई यौन दुर्व्यवहारको आरोप लागेपछि निलम्बन गरिएको छ। परिषदमा इन्टर्नसिप गर्ने एक युवतीलाई यौन दुर्व्यवहार गरेको आरोपमा झालाई निलम्बन गरी कारबाही प्रक्रिया अघि बढाएको जनाइएको छ। निलम्बनमा परेका झाले यसअघि पनि महिला सहकर्मीमाथि दुर्व्यवहार गरेका थिए। त्यसवखत पनि उनलाई परिषदले 2 महिना निलम्बन गरेको थियो। दर्शक महानुभावहरू, एकपछि अर्को गर्दै वर्षौंदेखि दबेर बसेका लुकाइएका घटनाहरू सार्वजनिक भइरहेका छन्। पीडितहरूले आफ्नो आवाजलाई बलियो बनाउँदै लगेका छन् र
हिंसा गर्ने यौन दुराचारीहरू एकपछि अर्को गर्दै प्रहरीको फन्दामा पर्न थालेका छन्। आजलाई यो विषय यही थाती राख्छौँ र यी विषयहरूलाई फलोअप गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि गुनासाहरू छन्, कुनै पनि समस्याहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना गुनासाहरू राख्नका लागि बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमै उपस्थित भएर तपाईँले आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ। तपाईँका समस्याहरू समाधान गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।